नमस्कार म आरपी सृजन आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्छु यो भिडियो चाहिँ जिरो इन्भेस्टमेन्टमा तपाईँ आफ्नो बिजनेस कसरी सुरु गर्न सक्नुहुन्छ भन्ने विषयमा छ त्यसो भन्दै गर्दाखेरि चाहिँ फेरि इन्भेस्टमेन्ट भनेको नर्मल्ली हामीले टाइमको पनि इन्भेस्टमेन्ट नै हो र पैसाको पनि इन्भेस्टमेन्ट हो यहाँनिर चाहिँ जस्तै हामीले 2 लाख 5 लाख 10 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरेर बिजनेस गर्ने जुन कुरा छ त्यसलाई छोडेर सानो लगानी जुन तपाईँले समयको अनुसार गर्न सक्नुहुन्छ अथवा आफ्नो समयलाई लगानी गर्न सक्नुहुन्छ र बेसिक चिजहरू केही चाहिन सक्नुहुन्छ जस्तै तपाईँको मोबाइल तपाईँको एउटा सानो माइक तपाईँलाई ल्यापटप यस्ता यस्ता चिजहरू चाहिन सक्छन् बस यति नै हो योभन्दा अरू केही चाहिँदैन त्यसभन्दा पछि बढी चाहिँ तपाईँलाई डिजायर चाहिन्छ इच्छा चाहिन्छ कि तपाईँले म गर्छु सिक्छु भन्ने र यो स्पेसल्ली ती साथीहरूलाई जो साथीहरूले बल्ल एउटा काम गर्दै हुनुहुन्छ र त्यसको साथसाथै नयाँ चिज सिक्न चाहनुहुन्छ अथवा तपाईँ कुनै काम गर्दै हुनुहुन्छ त्यसलाई बिजनेस बनाउनु भयो भने पनि त्यसको लागि काम लाग्छ यो भने अर्को एउटा साथीहरू जो आफ्नो करियर नै यसमै बनाउन चाहनुहुन्छ दुइटै साथीहरूलाई यो एकदमै बेस्ट र टप हुनसक्छ यसमा मैले के बेसिक चिजहरू भन्छु र साथै तपाईँ यसैबाट पहिला त्यति चिज सिक्नुभयो भने छोटो समयमा धेरै चिज र सबै चिज जानिन्छ यसमा टुल्सहरू भन्छु कहाँ कहाँबाट कसरी के युज गर्न सक्नुहुन्छ भनेर तरिकाहरू भन्छु तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेर यो ओभरअल एक्सपिरियन्स अथवा ओभरअल तरिका चाहिँ के हो भन्दा तपाईँले पहिला सिक्नुहुन्छ त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ र त्यसरी पैसा कमाउन थाल्नुहुन्छ पहिला त कसरी सिक्न सक्नुहुन्छ त्यो विषयमा जान्छौँ अनि त्यसलाई तपाईँले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ त्यसमा जान्छौँ र तपाईँले पैसा चाहिँ कसरी कमाउनुहुन्छ त हामी त्यसमा जान्छौँ सुरुमा हो के त भन्दाखेरि सोसियल मिडिया नै हो जसरी पहिला तपाईँलाई थाहा छ धेरै ठुल्ठुला कम्पनीहरूले धेरै ठुलो पैसा मार्केटिङमा एडभर्टाइजिङमा खर्च गर्छन् अब ठुला कम्पनीहरूले त गर्छन् उनीहरूले ठुल्ठुला एजेन्सीहरूलाई लिन्छन् ठुल्ठुला एजेन्सीले ठुल्ठुलै तरिकाले काम गर्छन् सक्यो तर साना बिजनेसहरू जो बिजनेसहरूले ठुलो पैसा खर्च गर्न सक्दैनन् तर उनीहरूले आफ्नो व्यापार चाहिँ बढाउन चाहन्छन् त्यस्ता बिजनेस र व्यापारहरूलाई चाहिँ तपाईँ हामीले हेल्प गर्न सक्छौँ अथवा तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ जसको कारणले गर्दा तपाईँले पनि पैसा कमाउनुहुन्छ र उनीहरूले पनि पैसा कमाउँछन् अब यो ओभरअल तरिका कस्तो हुनसक्छ त सबभन्दा पहिलो कुरा चाहिँ फेसबुकतिर जाउँ किनभने फेसबुक मार्केटिङ अहिलेको टप मार्केटिङ हो अझ नेपालको मार्केटमा हेर्दाखेरि त अझैसम्म पनि त्यो चाहिने नचाहिने बकम भुसे एडहरू तपाईँले देख्नुभयो होला तर सही तरिकाले बनाएको एडै देख्न सक्नु देखिँदैन धेरैजसो फेसबुक मार्केटिङ एकदम राम्रो प्लेटफर्म हो तपाईँ साना बिजनेसहरूलाई फेसबुक मार्केटिङ गरिदिएर राम्रो उनीहरूले पनि पैसा कमाउँछन् र तपाईँले पनि कमाउन सक्नुहुन्छ अब यसको लागि चाहिने चिजहरू के हुन् त सबभन्दा पहिला त फेसबुक मार्केटिङ गर्नको लागि चाहिने एउटा फेसबुक पेज हो यो चाहिँ तपाईँ आफ्नै बनाएर सुरु गर्नुहोस् लेख्नुहोस् स्टेप बाई स्टेप के गर्नुपर्छ भनेर सबभन्दा पहिला चाहिँ एउटा फेसबुक पेज बनाउनुपर्छ जुन एकदमै इजी र सिम्पल छ तपाईँले बनाउन सक्नुहुन्छ तपाईँको आफ्नो बिजनेस छ भने बनाउनुहोस् होइन भने तपाईँ एउटा डोमी बिजनेस या कसैको लागि सुरुमा फ्रीमा गरिदिनु तपाईँको आफन्त तपाईँको साथीभाइ तपाईँको साइटको पसलले कसैलाई पनि तपाईँले त गरिदिनु सक्नुहुन्छ एउटा फेसबुक पेज बनाइदिनुहोस् फेसबुक पेज बनाउनुहोस् फेसबुक पेज बनाइसकेपछि फेसबुक पेजमा पोस्ट गर्ने लेख्ने यी सबै चिज त हुँदै भए फेसबुक पेजमा लेख्नको लागि नर्मल्ली 3 चिज चाहिन्छन् एउटा चिज तपाईँले कन्टेन्ट चाहियो अथवा के लेख्ने त्यसलाई कन्टेन्ट क्रिएसन भन्छ कपिराइटिङ पनि भन्छ अब यो चाहिँ सिक्नुपर्ने कुरा हो यो सिक्नुभन्दा पहिला तपाईँले ल्यापटपमा अथवा मोबाइलमै भए पनि युनिकोड सिक्नुभयो भने बेटर हुन्छ अथवा तपाईँलाई प्रीति फन्ड लेख्न आउँछ भने त्यसलाई अनलाइनको थ्रुबाट युनिकोड टु प्रीति कोड प्रीति ट्रान्सलेट अथवा त्यो कन्भर्ट गर्न पनि मिल्छ अब तपाईँले लेख्न जान्नु पऱ्यो लेख्ने जान्नु मात्रै ठुलो टाइपिङ त जान्नुभयो एउटा कुरा भयो अब तर के लेख्ने भन्ने इम्पोर्टेन्ट हुन्छ कपिराइटिङमा अथवा तपाईँले जुन कन्टेन्ट लेख्दै हुनुहुन्छ त्यसमा चाहिँ अलिकति क्याची चिज लेख्नु पऱ्यो जस्तै किन चाहिँ तपाईँकोमा आउनेछ त्यो मान्छे अथवा किन तपाईँलाई चाहिँ त्यसले तपाईँको सर्भिस त्यसले लिने त्यो जुन सर्भिस तपाईँले पेजमा राख्थ्यो भने त्यो सर्भिस किन लिने भन्ने सुरुमा जस्तै उसको पहिला प्रब्लमको कुरा भयो कि यस्तो यस्तो प्रब्लम छ फलानु प्रब्लम छ फलानु प्रब्लम छ भनेर हामीले लेख्छौँ त्यसपछि बिस्तारै बिस्तारै त्यसलाई फ्रेमिङ गर्दै गर्दै अन्तिममा गएर ल फलानु नम्बरमा अथवा यहाँनिर कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँको अनलाइन बिजनेस हुनसक्छ अफलाइन बिजनेस हुनसक्छ यो चाहिँ विदाउट बुस्टिङ अथवा तपाईँले पैसा नतिरिकन फेसबुकलाई पनि मार्केटिङको लागि पैसा नतिरिकन गर्न सकिने चिज भयो पहिला कन्टेन्ट त्यसपछि फोटो अब फोटोको लागि फोटो डिजाइन गर्नु पऱ्यो फोटो एडिट गर्नु पऱ्यो धेरै भास्ट र हेभी लाग्न सक्छ म तपाईँलाई एकदम सजिलो आइडिया बताउँछु जुन मैले सालौँ सालदेखि गर्दै आइरहेको छु मैले अहिलेसम्म मलाई एउटा फोटोसप हुन्छ त्यसको फोटोसप मलाई बनाउन आउँदैन म चाहिँ क्यान्भाबाट युज गर्छु क्यान्भा.com भन्ने एउटा वेबसाइट छ त्यहाँ गएर तपाईँले जस्तो चाहे त्यस्तै डिजाइन बनाउन सक्नुहुन्छ हामीलाई काम लाग्ने र जुन प्लेटफर्मलाई चाहिने हो त्यही प्लेटफर्मको साइज बनाउन सकिन्छ जस्तै सोसियल मिडियाको लागि हो भने सोसियल मिडिया युट्युबको लागि हो भने युट्युब थम्बनेल लेख्न सक्नुहुन्छ त्यो लेखेपछि त्यहाँनिर आउँछ त्यो माथि गर्ने ठाउँमा त बनाउने ठाउँमा अब कहिलेकाहीँ चाहिँ हामीलाई अलिकति अप्ठ्यारो के हुन्छ भने ब्याकग्राउन्ड फाल्नुपर्ने हुन्छ त्यो
त्यो ब्याकग्राउन्ड फाल्नको लागि रिमुभ डट बिजी भन्ने एउटा वेबसाइट छ, त्यहाँ गएर तपाईँले फोटो अपलोड गर्नुभयो भने अटोमेटिक त्यसले ब्याकग्राउन्ड फालिदिन्छ। त्यसलाई डाउनलोड गर्नुहोस्, अब क्यानभामा अपलोड गर्नुहोस्, स्टार्ट सुरु गरी हेर्नुहोस्। एकदमै सजिलोसँग तपाईँले डिजाइन गर्न सक्नुहुन्छ क्यानभा डट कमबाट। कन्टेन्ट भयो क्यानभा डट कम, फोटो भयो, अब भिडियो, कहिले काहीँ चाहिँ भिडियो पनि चाहिन्छ। भिडियो चाहिँ केही एप्लिकेसनहरू पनि छन् जुन एप्लिकेसनबाट तपाईँले गर्न सक्नुहुन्छ, होइन भने फिल्मोरा भन्ने एउटा एप्लिकेसन छ जुन अलिकति हाई लेभल अथवा युट्युबहरूमा पनि युज गर्ने गर्न सकिन्छ, त्योबाट पनि गर्न सक्यो। अरू पनि धेरै छन्, जस्तै एप्पल तपाईँले चलाउनुहुन्छ भने त आइम्याक आइमुभी नै छ, त्यसपछि विन्डोजमा पनि भिडियो एडिटर हुन्छ अलरेडी एउटा, त्यो सिम्पल तपाईँले सुरुमा त्यसरी गर्न सक्नुहुन्छ। होइन भने फेसबुकमा भिडियो र फोटो राख्दाखेरि नै तपाईँले भिडियोको फर्मेटमा राख्न चाहनुहुन्छ, अटोमेटिक स्लाइड हुने भनेर सोध्छ, त्यो पनि गर्न सक्नुहुन्छ। भन्न खोजेको, अब तपाईँले के जान्नुभयो त, पहिला पेज बनाउनु भयो, त्यसपछि कन्टेन्ट जान्नुभयो, फोटो बनाउन जान्नुभयो, भिडियोहरू पनि चाहिएको खण्डमा बनाउन जान्नुभयो, होइन भने फोटोलाई नै तपाईँले बिस्तारै बिस्तारै पोस्ट गर्नुभयो। सुरुका दिनमा पेज बनाइसकेपछि केही चिजहरू पोस्ट गर्नुहुन्छ, आफ्नो चिनेजा गर्नेका लागि लाइक गर्न लाउनुहुन्छ, अब यो एउटा पार्ट भयो। अब यति मात्रै गरेर तपाईँको सामान बिक्दैन, किनभने तपाईँको टार्गेटेड अडियन्ससम्म पुग्दैन। अब फेरि पालो आउँछ तपाईँले सिक्ने, अब दुईवटा चाहिँ सिक्न सक्नुहुन्छ। एउटा चाहिँ गुगलले एउटा सर्टिफिकेसन कोर्स बनाएको छ, डिजिटल कोर्स, डिजिटल मार्केटिङ सर्टिफिकेसन कोर्स हो, त्यो लिन पनि सक्नुहुन्छ। एउटा त्यो पार्ट छ, त्यो एउटा तपाईँले डिजिटल मार्केटिङको फ्युचर के छ, डिजिटल मार्केटिङ भनेको के हो, यहाँ कतिसम्म गर्न सकिन्छ भन्ने चिज चाहिँ त्यहाँबाट सिक्न सकिन्छ, र हाउ टु भन्ने पनि सिक्न सकिन्छ। स्पेसिफिक फेसबुकमै मार्केटिङ गर्नको लागि चाहिँ अर्को एउटा प्लेटफर्म छ, त्यसको लिङ्क पनि म तल राख्छु होला, फेसबुक ब्लु प्रिन्ट, त्यसले कोर्सहरू बनाउँछ, फेसबुकले दिने कोर्स हो, जहाँनिर हामीलाई सबै चिजहरू सिकाउँछ, स्पेसली त्यसमा फेसबुक एडको पनि सिकाउँछ। अब चाहिँ तपाईँले फेसबुकमा एड कसरी रन गर्ने भन्ने कुरा पनि जान्नुहुन्छ त्यहाँबाट। अब तपाईँले बनाएको पेजमा एउटा फेसबुक एड रन गर्नुहोस्, जुन डेली 2 रुपियाँको दरले हुनसक्छ। डेली 2 भनेको तपाईँ 10 दिन चलाएर हेर्नुहोस्, लगभग 2000 खर्च हुन्छ, 2000-2500 रुपियाँ जति खर्च हुन्छ, त्यसले तपाईँको धेरै राम्रो रिजल्ट लिएर आउँछ। पहिला अलिकति दिन चेक गर्नुहोस्, आएन भने फेरि चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँको टार्गेट गर्न मिल्छ, कसलाई चाहिएको, कस्तो टाइपको बिहेभियर पनि, को चाहिँ तपाईँको अडियन्स हो त। अब कुनै लोकल सप छ भने लोकल सपमा त लोकलै मान्छे आउँछ, जस्तै मेरो सप यहाँ छ काठमाडौँमा छ, मैले पोखराकोलाई टार्गेट गरेर भएन भने मेरो आसपासको मान्छेलाई मैले टार्गेट गर्न सक्छु। एकचोटि पसलमा आइसकेपछि अब अर्कोचोटि त्यही मान्छे आउने बनाउने काम चाहिँ त्यो पसलेवालाको हो, तर त्यो पसलसम्म मान्छे पुऱ्याइदिने काम त तपाईँले गर्न सक्नुभयो। यति गर्नुभयो भने ओभरअलमा एउटा काम टक्क सकिन्छ तपाईँको। अब सुरुमा फ्रीमा गर्नुहोस् यो कामहरू, सुरुमा लामो लाग्छ सबै प्रोसेसहरू, तर तपाईँले धेरै चिज जानि पनि सक्नुभयो होला। सुरुमा अप्ठ्यारो पनि लाग्छ, तर बिस्तारै बिस्तारै छोटो छोटो बिस्तारै बिस्तारै झ्याप्प जानि सक्नुहुन्छ। अब जुन जसको रिजल्ट आउँछ उसले तपाईँलाई मानिलिनुहोस्, तपाईँले 5000 रुपियाँको विज्ञापन गरिदिनु भयो, उसले त्यसबाट 50,000 कमायो भने तपाईँलाई उसले 15,000 दिन केही अप्ठ्यारो छैन। 5,000 तपाईँले पेड प्रमोसन गरिदिन सक्नुहुन्छ भने 10,000 तपाईँको सर्भिस चार्ज राख्न सक्नुहुन्छ। त्यो सर्भिस चार्ज केको लागि, तपाईँले फोटो बनाइदिएको लागि, तपाईँले कन्टेन्ट लेख्नुभएको लागि, तपाईँले एड बनाएर पब्लिस गर्नुभएको लागि। अब त्यो एड बनाएर पब्लिस गर्नुहुन्छ एकचोटि र तपाईँ आरामसँग बस्नुहुन्छ, त्यो गरिराख्नु परेन। भन्न खोजेको मतलब तपाईँ एउटा सपको लागि, एउटा बिजनेसको लागि मात्रै गरिराख्नु परेन, त्यो तपाईँले 10-20 लागि पनि गर्न सक्नुभयो। अब यहाँनिर सुरु हुन्छ तपाईँको बिजनेस, यहाँसम्म चाहिँ बिजनेसै हो पनि, जुन तपाईँले सिक्दै गर्दै गर्नुभएको थियो, अब तपाईँले सिकिसक्नुभयो, अरू एकजना सहयोग गर्ने मान्छे राख्न सक्नुहुन्छ, तपाईँले त्यसलाई पनि सिकाउन सक्नुहुन्छ। यसरी हुन्छ, हामी भोलिका कुनै दिनमा यसरी नै बिजनेस सुरुवात गरेर अहिले ठुलो बिजनेस बनाएका नयाँ नयाँ बिजनेसम्यानहरूसँग पनि कुराकानी गरौँला, केही आइडियाहरू पक्कै सेयर गरौँला। तर अहिलेलाई चाहिँ म के भन्न चाहेँ भने, तपाईँ जसले भन्नुहुन्छ नि मैले चाहिँ के गर्ने होला, एक्स्ट्रा इन्कम के गर्न सकिन्छ त, फ्युचरमा कसरी सस्टेनेबल हुन सकिन्छ होला भन्दाखेरि, तपाईँ यदि अहिले जब गर्दै हुनुहुन्छ र तपाईँको टेक्नोलोजीमा इन्ट्रेस्ट छ भने पनि यो चिजहरू सिक्नुहोस्। सिम्पल छ, मैले भने युट्युबबाट पनि सिक्न सकिन्छ, पोइन्ट वाइज बनाएर सिक्नुहोस्। पहिला पेज क्रिएट गर्ने, त्यसपछि पेजमा पोस्टहरू राख्ने, पोस्ट राखिसकेपछि त्यसलाई चाहिँ एडभर्टाइजिङ सिक्ने, र साथै अर्को छ गुगलको एडभर्टाइजिङ सिक्नुभयो भने त तपाईँले एडवर्ड्सको पनि सिक्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामीले एडवर्ड भनेको तपाईँले जस्तै गुगलमा सर्च गर्दाखेरि या हामीले कुनै वेबसाइट ब्राउज गर्दाखेरि साइडमा आउँछ, त्यो एडहरू पनि हामीले त्यहाँनिर राख्न सक्छौँ, त्यो कुरा पनि सिक्न सक्छौँ। यदि चाहिँ जानिसकेपछि अब तपाईँले केही पनि गर्न सक्नुहुन्छ, तपाईँ सोसियल मिडिया म्यानेजर हुनुभयो, कुनै ठुल्ठुलो कम्पनीको लागि अप्लाई पनि गर्न सक्नुहुन्छ, सोसियल मिडिया म्यानेजरको लागि कामै गर्न चाहनुहुन्छ भने पनि, मैले भन्दा पहिला धेरै भिडियोहरू बनाइसकेको छु अपवर्कको लागि, त्यसमा पनि तपाईँले अपवर्कमा गएर सोसियल मिडिया म्यानेजरको लागि, अरूको लागि फेसबुक पेज ह्यान्डलिङ गर्ने गरेर तपाईँले त्यहाँबाट अर्डरहरू लिन सक्नुहुन्छ अथवा गरिदिन सक्नुहुन्छ, कसैको फेसबुक पेज ह्यान्डल गर्न सक्नुहुन्छ। अझै अर्को बेस्ट आइडिया भनेको त अहिले टिकटक, टिकटकबाट पनि तपाईँले मार्केटिङ गरिदिन सक्नुहुन्छ, टिकटक पनि
पनि ह्यान्डल गर्न सक्नुहुन्छ, कति ठाउँमा त टिकटकै ह्यान्डल गर्नको लागि मान्छे खोजिरहेको हुन्छ, त्यो चाहिँ जान्नु पऱ्यो, सिक्नु पऱ्यो। त्यसैले हामीले जस्तै टिकटक हेर्छौँ है, अरू नाचेको हेर्छौँ, चाहिँ नचाहिने कमेन्ट गरेर बसिरहेको हुन्छ, त्यसको मतलब हामीले यसलाई हामीलाई युज गरिरहेको छ त्यति बेला। अब हामीले योबाट फाइदा लिन सक्यो भने हामीले चाहिँ यसलाई युज गरिरहेको छौँ भन्ने हुन्छ, टिकटकलाई युज गरिरहेको छौँ, त्यो पनि एउटा गर्न सकिने अर्को एउटा अपर्च्युनिटीको कुरा भयो। मैले अहिले भन्दै थिएँ अपवर, फाइबर, फ्रिलान्सर लगायत विभिन्न साइटहरू छन् जहाँबाट तपाईँले फ्रिलान्सिङ कामहरू पनि लिन सक्नुहुन्छ। यदि मैले जति भने सुरुमा तपाईँले जब यो काम गर्नको लागि डिजिटल मिडियामा अथवा डिजिटल मार्केटिङ गरिदिनको लागि तपाईँ यति जान्नुभयो, यदि सिक्नुभयो भने अरू भनेको अटोमेटिक हुने चिज हो। तपाईँलाई अचम्म लाग्छ, जति सिक्यो त्यति रमाइलो लाग्छ, जति सिक्यो त्यति मान्छेहरू तपाईँ भएको ठाउँमा आउँछन्, तपाईँले एकजनाको गरिदिनुहुन्छ उसको रिफरेन्सबाट अर्को आउँछ, तपाईँको साइटमा खुलेको एउटा नयाँ रेस्टुरेन्टको लागि मार्केटिङ बनाउनुहोस् उसको लागि एउटा पेज बनाइदिनुहोस्, बिस्तारै बिस्तारै वेबसाइटको काम तपाईँले सिक्नुहुन्छ। वेबसाइट पनि एकदमै केही छैन, तपाईँ बबाल होस्ट भन्ने एउटा साइट, त्यहाँ गएर तपाईँले एउटा होस्टिङ किन्न सक्नुहुन्छ, त्यहाँनिर अनलिमिटेड डोमिनहरू हाल्न मिल्छ, मान्छेहरूको डोमिन किनिदिन सक्नुहुन्छ, हरेक महिना .com.np भयो भने फ्रीमा पाइयो त्यो लिइदिन सक्नुहुन्छ। त्यताबाट पनि एउटा तपाईँले अफलाइनमा भएको बिजनेसलाई अनलाइनमा लैजान सहयोग गरे बापत मान्छेहरूबाट एउटा फी लिन सक्नुहुन्छ, मन्थली लिन सक्नुहुन्छ, इयरली लिन सक्नुहुन्छ, मन्थली लिनुहोस्, डिजिटल मिडिया म हेर्छु भन्नुहोस्, उहाँहरूको डिजिटल प्रेजेन्समा तपाईँले सपोर्ट गरिदिनुहोस्। वेबसाइट डिजाइनिङ आफै यति सजिलो, आजभोलि वेबसाइट डिजाइनिङ गर्नको लागि तपाईँ अटोमेटिक आफै त्यहाँनिर वर्डप्रेसको थ्रुबाट गर्न सक्नुहुन्छ, अहिले त साइट प्याड भन्ने छ त्यहाँबाट गर्न सक्नुहुन्छ, अटो त्यहाँ ट्याम्प्लेट हुन्छ त्यसलाई जस्ताको जस्तै ल्याउनुहोस्, एडिट गरिदिनुहोस्, सक्यो। तर सिक्नु पऱ्यो, टाइम चाहिँ लाग्छ। यो सबै गऱ्यो भने जिरो इन्भेस्टमेन्टमा तपाईँले गजबको बिजनेस सुरु गर्न सक्नुहुन्छ। फेरि भने टाइम एक दुई दिनमा हुँदैन, सिक्नु पऱ्यो, टाइम लाग्यो, त्यसको लागि पैसा अलग्गै छ, त्यसलाई चाहिँ हामीले कमाएको पैसा हाल्ने कुरा नगरौँ। यो साइटमा गर्न सकिन्छ, तपाईँ जब गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ या जे गर्दै भने एउटा साइटमा राखेर यसलाई गर्न सकिन्छ। आजको लागि यति नै, थ्याङ्क यू सो मच। यो भिडियो बनाउन सपोर्ट गर्ने संस्था वर्ल्ड सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर, जहाँबाट तपाईँले इन्टरनेट टाइप पनि बनाउन सक्नुहुन्छ, इन्टरनेट सिभी बनाउन सक्नुहुन्छ, डिमेट अकाउन्ट खोल्नलाई हामी सपोर्ट गर्छौँ, लाइफ इन्सुरेन्स लिन सक्नुहुन्छ, जानु सक्नुहुन्छ, सेफ रहनलाई पनि ख्याल राख्नुहोला। नमस्ते।